सिक्किमको जनताले मिठा त खान पाए होला नि तर सिक्किममा राष्ट्रियता छैन आमाला बेसिया बनाएर मासु र भात खानु राम्रो होइन हाम्रो राज्यले अवस्था के हो सात सालभन्दा अगाडि साउथ एसियामै सबैभन्दा शक्तिशाली सेना बेलायत पछिको नेपाल हो त्यो नेपाली सेनालाई 2009 सालमा मातृका प्रधानमन्त्री भएपछि पुनर्गठन गर्ने नाममा भारतीय सेना विद्रोह काम हामीले गरे सूर्यप्रसाद उपाध्यायले चाहिँ सिन्धुलीबाट चुनाव हार्नुभयो भनेपछि दुईवटा निर्वाचन हारेको व्यक्ति एउटा सभामुख हुन पुगे एउटा गृहमन्त्री हुन पुगे भनेपछि सुवर्णलाई त्यो कुरो मन परेन अनि त्यही भिसाको खिचा तानीले गर्दा 17 साल आयो होइन आज यो हुनुमा के त आज विद्या भण्डारीले जुन हिसाबमा हामी राष्ट्रपतिले जुन लालमोहर चाहिँ 24 घन्टा नबितिकन चाहिँ अक्षर सुक्न नपाइकन लालमोहर लाउनु पछाडि के हो त यहाँ के चाहिँ हुँदैन भने दुईचोटि गोरु ब्याएर दुध खायो होइन तपाईँले दुई क्षेत्र निर्वाचन हार्नुभयो माधव नेपाल प्रधानमन्त्री हुनुभयो सर्वोच्चको अदालतको प्रधान न्यायाधीश पनि छोड्नु भएन मन्त्री परिषद उपाध्यक्ष खिल्लाजी हुनुभयो अब वामदेव प्रधानमन्त्री भएपछि तेस्रो गोरु ब्याउँदैछ भन्दैछु मैले अब वामदेव प्रधानमन्त्री भएपछि तेस्रो गोरु ब्याउँछ अनि खाऊ दुध बाल्टीमा दोध केपी ओली केही पनि धरामा परेको छैन संसद भङ्ग गरिदिनु भयो नेपालको त यो रोगै हो त होइन संसद भङ्गै भएकै छैन भनेर भन्नुहुन्छ त्यो त पाइयो नि त वैधानिक रूपमा संसद भङ्ग भयो के चाहिँ वैधानिक छ र वैधानिक 1945 जङ्गबहादुरको छोरो मार्नु वैधानिक हो 1903 पाँच काजी जङ्गबहादुरको कुँवर खलगले मार्नु त वैधानिक हो मैले अघि नै भने जसले यो मुलुकमा भोटसँगको सम्बन्ध बिग्रियो होइन भीमल्लले दाजुको आदेश मानेर तिब्बतसँग गरेर कि युद्ध लडेर म तिब्बत सिद्ध्याउँछु कि म मित्रता गाँच्छु भनेको भीमल्ललाई प्रताप मल्लले के गरे नाखनल चौकमा च्वाट पारिदिए होइन यो देशमा कसो हत्या भयो होइन यो देशमा प्रभावशाली नेताहरू कतिजना खोलामा परे त्यसपछि हामी आफ्नो धरातलबाट आफ्नो मुलुकको राजनीतिमा अन्तर्राष्ट्रिय हस्तक्षेप गराउने काम त हामीले गरे हो नि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सुरालाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद अब अहिलेको परिप्रेक्ष्यलाई निहालेर हेर्दा फेरि नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल वात्तै बढेको छ चीन र भारतको सक्रिय भूमिकाबाट अहिलेको राजनीतिक द्वन्द्व अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला चिनको आगमन सँगसँगै भारतको पनि आगमन देखियो नि त यसलाई कसरी हेर्ने हामीले होइन नेपाल एउटा क्रियाशील बनिसक्यो यो गर्नको लागि नै हामीले चाहिँ यो नेपालको 62-63 आन्दोलनदेखि जुन हिसाबमा हामीले बाह्य रूपमा अन्तर्राष्ट्रिय जगतलाई जसरी वेलकम गऱ्यौँ त्यो वेलकमले आज यो परिस्थिति आउँछ भन्ने कुरा हामी सबैलाई थाहा थियो थाहा हुँदै हुँदै पनि वैदेशिक समुदायहरूलाई हामीले चाहिँ वेलकम गऱ्यौँ र चाहिँ आज चाहिँ नेपाल कस्तो परिस्थितिमा पुग्यो भन्दा लाटाको स्वास्नी गाउँलेको भाउजू भन्छ नि त्यस्तो अवस्थामा नेपाल पुग्यो किनभने आन्तरिक राजनीति हस्तक्षेप गर्न हामी आफै जिम्मेवार छौँ र किन भन्दाखेरि आज चाइना दौडेर आउनु भारत दौडेर आउनु युरोपियन युनियन आउनु अमेरिका आउनु रसा आफ्नो हिसाबले एक्टिभ हुनु यो उनीहरूलाई दोष भन्दा पनि हामीले उहाँहरूलाई वेलकम गऱ्यौँ त्यो वेलकम गर्नु ठिक थियो थिएन त्यो कुरामा हामीले हिजो विश्लेषण गरेनौँ हामीले जसले दिएको त्यस जसले जति बजेट दिन्छ अब अहिलेको लास्ट आवरमा आएर चिनको आगमनलाई कसरी हेर्ने भारतको आगमनलाई कसरी हेर्ने ठ्याक्कै सिधा प्रश्न सिधा अर्थमा अहिले नेपालको कारणले चिन र भारत दुइटै असुरक्षित भएको महसुस हो यो किनभने चिन पनि नि हराम छ टुटिसकेको पार्टीलाई जोगाउन आएको हो चिन होइन नेपालको पार्टीहरू जुटुन् या फुटुन् या मरुनसँग नेकपाको फुटको बारेमा त गम्भीर चासो राख्यो नि त होइन चासो राख्नु एउटा कुरो के भने तपाईँहरू एकै ठाउँमा बसेर देशको विकास गर्नुहोस् भन्नु चिनको एउटा मित्र राष्ट्रको सद्भाव रहनु आफ्नो ठाउँमा छ तर अब चाहिँ पार्टी नै मिलाउने हिसाबले आउने भन्ने कुरा चाहिँ त्यो होइन त्यो भएको कारणले गर्दाखेरि कुनै देश भत्किरहँदाखेरि नभत्कियोस् त्यो मुलुक सदा रूपमा चाहिँ आफ्नो हिसाबले बढोस् भन्ने हिसाबले सद्भाव राख्नु आफ्नो ठाउँमा छ तर चाहिँ जुन हिसाबले हामीले 63 आन्दोलन पछाडि जुन हिसाबले एउटा नेपालको परिवर्तनमा चाहिँ युएनको सक्रियतामा जुन एएन मार्टिनको चाहिँ सक्रियतामा हामीले जुन किसिमको भूमिका खेल्यौँ किन भन्दाखेरि एसियामा नेपालमा जति अन्तर्राष्ट्रिय चलखेल यसरी बढ्नु भनेको नेपाल मात्रै असुरक्षित छैन चिन आफै हिसाबमा असुरक्षित भएको अवस्था छ भारतको निन हराम छ किन भन्दाखेरि हिजो बासी भात खुवाउने बेला आँखा देखेन किन भन्दाखेरि हाम्रो नै वर्चस्व हुन्छ भन्ने भारतको जुन बुझाइ हो त्यो बुझाइबाट भारत चाहिँ तसनस भएको अवस्था हो भनेपछि अहिले चिन दौडिनु भारत दौडिनु यो के भन्दाखेरि उहाँहरूले छिमेकीमाथि गरेको जुन दबाब थियो जुन छिमेकीमाथि हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोणमा चाहिँ के भन्दाखेरि उहाँहरूले नेपाल सार्वभौम सत्ता नेपालको जुन भौगोलिक अखण्डताको हिसाबदेखि सबै कुरामा र चाहिँ राजनीति हिसाब र प्रशासनिक क्षेत्रदेखि चाहिँ हाम्रो न्यायालयदेखि
व्यवस्थापिकासम्म जुन किसिमको अहिले हस्तक्षेपकै कारण भूमिका खेलिएको छ भनेपछि स्पष्ट रूपमा हेर्दा फेरि नेकपाको लगाम नेकपाभित्र छैन कि चीनसँग छ कि भारतसँग छ हैन अब उहाँहरू यस्तो छ के भन्दाखेरि त्यसरी चाहिँ केपी शर्मा ओलीलाई असफल बनाउने खेलभित्र नेकपाभित्र असफल बनाउन चाहन्छ चीन चाहन्छ चाहँदैन भन्दा पनि हामीभित्रको आन्तरिक प्रजातन्त्र मजबुत हुनुपर्ने हो जस्तै नेपाली कङ्ग्रेसभित्रको अब तपाईँलाई म एउटा नेपालको 71 वर्षको प्रजातान्त्रिक अभ्यासमा 2007 सालको प्रजातन्त्र भनेको युगो हो किनभने कृष्णप्रसाद कोइरालाका छोरा र गणेश मानजीलाई साँडे जुझाउन नदिएको त्रिभुवनलाई चाहिँ तपाईँको नारायण धाम दर्शन गर्न नदिएको भनेपछि 2007 सालको युगोले 17 साल जन्मायो छैन अब सत्र साल जन्मिँदा के भन्दा मातृका प्रसाद कोइराला र बिपी कोइराला एक बाबु दुई आमाका छोरा थिए नि भनेपछि एक पद एक व्यक्तिको सिद्धान्तको हिसाबमा महेन्द्र र चाहिँ काङ्ग्रेस र खुकुरी दल मिलेर जुन किसिमको सहमति भएर एक पद एक व्यक्तिको नीति त तोडिदिनु भयो तोडिदिए पछाडि अब चाहिँ किसिमजीले भनेपछि राष्ट्रपति हिजो हामीले जुन राजालाई आरोप लगायौँ राजाले यो देशको प्रजातन्त्र मास्यो भने हामीले जुन कुरो मिथ्या आरोप लगायौँ नि त्यो कुरा त गलत भन्ने साबित त गरायो नि किनभने राजनीति दलभित्र नेपाली कङ्ग्रेस कति प्रजातन्त्र कति डेमोक्रेट होइन मार्क्सवादी चिन्तन अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी चल्यो कि चलेन आज बहसको विषय हो भनेपछि नेपालको प्रजातान्त्रिक अभ्यासको कुरा हामीले 71 वर्षमा पनि प्रजातन्त्रलाई शिशु भनेर थाकेनौँ र सुशील कोइराला 76 वर्षको युवा नेता भएर मरे भनेपछि यो अझ अर्को हास्यात्मक कुरा हो कि त्यो भयो भने प्रजातन्त्रको प्रजातन्त्रको जुन हिसाबको व्याख्या र अव्याख्या जुन किसिमको भयो नेपालमा अब नेपालमा वास्तविक प्रजातन्त्रको अब चाहिँ लडाइँ सुरु हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ किन भन्दाखेरि 7 सालमा छोरो जन्मेको र 18 सालमा बाउ जन्मेको जुन देशमा शिक्षाको विकासै थिएन होइन भनेपछि यो भनाइ छ नि एउटा खुकुरीभन्दा कर्जो लाग्ने भने त नेपालमा चलिरहेको भयो किन भन्दाखेरि शिक्षा नेपालमा प्रजातन्त्रको प्रजातन्त्र के को लागि भन्ने हो प्रजातन्त्र परिपाटीभित्र रहँदाखेरि हुनुपर्ने फन्डामेन्टल आधारहरू के को हुन् नेपाली जनताले खोजेको के हो गाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार आज यी कुराहरू र शान्ति सुरक्षा आज शिक्षाको अवस्था हेर्ने हो भने व्यापारीकरण भएको छ स्वास्थ्यको स्थिति हो भने व्यापारीकरण भएको छ नेपाली जनताले खोजाइ यो होइन नि सबै कुराको सर्वसुलभ खोइ आज नेपालमा कोभिड चल्यो 72 भुइँचालो गयो होइन तुरेको पहिरो गयो लिदीमा पहिरो गयो होइन आज त नेतालाई भान्सा रमाइलो भन्दा जनताको भान्सा रमाइलो त कहिले पनि भएन भनेपछि नेपाली जनताको डेलिभरी कहिले पुरा भयो त आजको उखु किसान हेर्ने हो भने माइतीघर मण्डल आएर रोइलो गरेको छ आज तराईको बिरगञ्जदेखिको कैलालीसम्मको समर्थन भूभागमा उखु लाउने हो कि धान लगाउने हो जमिनको पहिचान गरिएन कहाँ लगाउने हो उखु होइन कहाँ लगाउने हो कागती कहाँ लगाउने हो के अरे तपाईँको स्याउ आज खेती कसरी गरिन्छ खेतीको एउटा पहिचान भयो अब ठ्याक्कै भेगमा अब अहिलेको परिस्थितिलाई अहिलेको सङ्कटलाई निहालेर हेर्दा फेरि निश्चित कोर्सतिर होइन नेपालको चारवटा आन्दोलनको जस भारतले लियो म तपाईँलाई प्रश्न भनिदिन्छु नेपालको चारवटा आन्दोलनको जस भारतले लियो अबको आन्दोलनको जस पनि भारतले लिन्छ तपाईँ मैले नकारे पनि यो देशमा राजा शैलीको प्रजातन्त्र भारतले पुनर्स्थापन गर्छ अब मैले रोइलो गरेन हुँदैन मैले ज्ञाने चोर देश चोर भने पनि केही हुँदैन के हुनेवाला छैन त्यो भएको कारणले गर्दाखेरि नेपालको आन्तरिक राजनीतिमा जहिले पनि हामीले वैदेशिक हस्तक्षेपलाई निम्त्यायौँ त्यो निम्त्याउनुको फलस्वरूप नै केपी शर्मा ओलीले संसद विघटन गरेको किन भन्दा केपी शर्मा ओलीको त्यो तागत थिएन कि संसद विघटन गर्ने त्यो भएको कारणले जुन संसद विघटन भएको थियो उहाँले बिस्तारै अब यो सङ्घीय प्रदेश पनि विघटन गर्नु किन भन्दा मालिकले भने मान्नु संसद विघटन आन्तरिक कारणले गर्नु होइन नेपाली जनताले कुनै न कुनै रूपमा नेपाली जनताको छोराले 9 महिना भयो आज कोभिड चलेको 10 किलो चामल र आधी किलो मुसुरो दाल र आधी लिटर तेल दिएर नेपाली जनताले कुन दिन थाल ठटाउन गएर बालुवाटार र केपी ओलीको राजीनामा माग्यो नेपाली कङ्ग्रेसले राजीनामा माग्यो नेपालको नागरिक समाजले माग्यो मैले मागिरहेको असन्तुष्ट उहाँको पार्टीलाई आन्तरिक रूपमा प्रजातन्त्र भएन नि त नेपाल कम्युनिस्ट पार्टीभित्र प्रजातन्त्रको नम्स भएन नि त होइन लेलिनको कुरा गरेर कहिले नछान्ने न लेलिन भनेको अनुसार भयो न माओले भने अनुसार भयो न मालेमा बात अनुसार चल्यो कहाँ छ कम्युनिजम कम्युनिजमको सिद्धान्त यो होइन नि त नेपाली जनताले स्पष्ट बहुमत दिएको हो नि नेपाल कम्युनिस्ट पार्टीलाई होइन त्यसलाई त धान्नु पऱ्यो नि त होइन केपी शर्मा ओलीलाई राजिनाम गराउँदैमा पुष्पकमल दालजी प्रधानमन्त्री हुँदैमा माधवजी हुँदैमा झलदासजी हुँदैमा देशले निकास पाउने होइन अब अहिले त उहाँहरूले किनभने 2051 मै भन्छु 46 सालको आन्दोलन भने आन्दोलन गर्न पाइयो भने एपहरू आन्दोलनले मात्रै निकास निस्किन्छ भन्नु भन्नु केही पनि छैन हजुर अहिलेको भनेको निषेधको राजनीतिको अन्त्य हुनुपर्छ नेपालमा त्यो निषेधको राजनीति जबसम्म अन्त्य हुँदैन तबसम्म हामी वैदेशिक कुराहरू जबसम्म सुन्न छोड्दैनौँ
होइन तबसम्म हाम्रो यो देशको रोइलो यो चलि नै रहन्छ त्यो भएकाले यो रोइलोबाट बाहिर निस्किनु कसरी पहिला त हामी बाहिर निस्किनु पऱ्यो हामी छिमेकीको कुरा मात्रै कति दिन सुन्छौँ हाम्रो देशको आधारभूत आवश्यकता के हो हामी कुन राजनीति धरातलमा उभिएका छौँ भूराजनीति अवस्था हाम्रो के हो हामी पहिला प्रष्ट हुनु पऱ्यो पञ्चवर्षीय योजना ल्याउनु भयो केपी ओलीले त्यो पनि राम्रो हो रेल ल्याउने तेल ल्याउने सबै कुरा राइट हो तर नेपाली जनताले त डेलिभरी चाहिएको छ डेलिभरी खोइ डेलिभरीको व्यवस्थापन गर्न नसकिनेले रेल आज किसुनजीले घोषणा गरेको मेलम्ची खानेपानी खोइ भनेपछि हामी कहाँ चुक्यौँ र हामीले जनतालाई के भन्यौँ र आज हामी के गर्दैछौँ पार्टीमा घोषणा पत्र के लेखियो र व्यवहारमा के गर्दैछौँ जस्तै किसुनजीलाई र गणेशमानजीलाई सिज्याउन 51 मध्यावधि त कङ्ग्रेसले गरे हो त्यो रोग आज ओलीमा सर्यो के नौलो कुरा भयो नौलो कुरा त मैले केही पनि देख्दिनँ यो देशमा त सबैले सक्छ हामी 1903 घटना हेर्नुहोस् 1903 होइन 5 काजी 20 को लडाइँमा एउटा कुँवर काजी अघि बढेर मामाको हत्या गरेर 104 वर्ष जाने शासन राणा शासन चल्यो आखिरीमा जङ्गबहादुरले मामाको हत्या गर्दा जङ्गबहादुरलाई जङ्ग खलकले मारे नि 45 सालमा 1945 त्यो त चल्छ नेपालमा देशमा नेपालमा त यस्तो अचम्म छ कि यो देशमा त नेपाल सिंह देउता छ या कुन चाहिँ देउता कतिखेर नेपालिन्छ कसको हत्या हुन्छ थाहा हुँदैन कुरा बुझ्नु भयो नि यो त तान्त्रिक भूभाग हो नि यो हिमवत खण्ड हो नि त पशुपतिनाथको देश भयो नि भनेपछि मुक्तिनाथको देश नि मच्छिन्द्रनाथको देश नि गुरु गोरखनाथको देश हो नि हिमवत खण्ड हो नि त यो त हिमवत खण्ड यो आफै तरिकाले अडिएको मुलुक हो यो तान्त्रिक विद्याले अडिएको मुलुक हो यहाँ त देउदै देवस्थल देवस्थल छ अब अहिले एउटा कुरो के भन्दाखेरि केपी शर्मा ओली विरुद्ध प्रचण्ड र माधव कुमार नेपाल लाग्नु भएको छ उहाँले मोर्चाबन्दी पनि गरिसक्नु पाइयो भने जनआन्दोलनको संज्ञा दिनुभएको छ अहिलेको परिस्थितिमा यो व्यवस्था नै धरामा मेरो मसँग प्रश्न कुरा सोध्नुहुन्छ भने संसद पुनस्थापना हुने संसद पुनस्थापना पनि हुँदैन सर्वोच्चले गर्दैन वामदेवलाई प्रधानमन्त्री बनाउने एउटा नाटक हो वामदेवजी प्रधानमन्त्री हुनुहुन्छ 1.5 वर्ष बिना संसद त्यस पछाडि संसदीय निर्वाचन हुन्छ यो हामीले बुझेका छौँ अबको प्रधानमन्त्री भनेको वामदेव हो के आधारमा भन्नु के आधार संसद नभएपछि सजिलो भयो नि त मेरो जिल्लाको मेरो एउटा साथी दावा तामाङ भने चाहिँ यहाँ खेलकुद मन्त्री हुनुभयो अस्ति मसँग मलाई भेट हुँदाखेरि दाइ राजनीति बर्बाद भयो देशमा भन्थ्यो अस्ति त मन्त्री भएर फोन गर्दै थियो दावा लामा दावा तामाङ परदेशमा हार्नु भएको थियो माननीय मन्त्री खेलकुद मन्त्री भयो बुढामा त भन्थ्यो ए गरी खास त भन्थेँ मैले यो देशमा जे जो जतिखेर जे नि हुन्छ यो गोरु ब्याएर दुईचोटि दुध खाए नि तपाईँले तस्कर काठ तस्कर छोडिदिनु यहाँ घिउ दुधले धोवा कुन चाहिँ चिज छ भने छोडिदिनु तपाईँले जन्मिने बित्तिकै आमासँग क्रान्ति गर्नुभयो भने दुध खानुभयो भने तपाईँ पनि त भ्रष्टाचारी हो नि तपाईँलाई जन्माउनु आमाको कर्तव्य भयो जबरजस्त दुध खानु पाउनु तपाईँले मानव अधिकार कुरा गर्ने हो नि ठ्याक्कै भनिदिनुहोस् हजुर अब अहिलेको कोर्समा निषेधको राजनीति के हो राजनीतिको निषेधको राजनीति भने 62-63 सालमा जुन किसिमको संसद पुनर्स्थापना गर्यो नि 2047 सालको संविधान अन्तर्गत राजा ज्ञानेन्द्रलाई संसद पुनर्स्थापना गर्ने अधिकार कसले दियो कहीँ छ वैधानिक कुरो शेरबहादुर निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना हुँदैन भनेको राजा कुन यो कलिगको कुन त्रिकाल दासी बाबा हुन् राजा ज्ञानेन्द्र किन पुनर्स्थापना गरेको अनि त्यो पुनस्थापित संसदले चाहिँ देशलाई धर्मनिरपेक्ष राजालाई निरपेक्ष किन गरेको तपाईँले सुरुदेखि नै गलत काम गरेपछि त गलतै परिणाम निस्किन्छ तपाईँ रोप्नुहुन्छ धतुरो खान खोज्नुहुन्छ आँप मिल्छ आज भएको यही हो त्यो भएको हामी परिस्थिति हामी गम्भीर अवस्थामा छौँ बाद र सिद्धान्त होइन अब राष्ट्रियता बचाउने बेला आएको छ अब प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको कुरा पनि बाहिर उठेको छ नि त्यो त भ्रमण त भइहाल्छ नि किन भन्दाखेरि रातमा परिरहेको बेला भारतको आड भरोसा त्यो कुरा स्वीकार चिन पनि वर्तमान सरकार आउँछ भने ऊ असुरक्षित भयो भने नेपालको कारणले क्षेत्रीय सुरक्षा खलबलियो नेपालको पराष्ट्र नीति पनि क्लियर छैन नभएपछि त चिन पनि आउँछ अमेरिका पनि आउँछ नेपालको अन्तर्राष्ट्रिय जगतमा तपाईँलाई म भन्छु नेपालको सबैभन्दा पुरानो दौते सम्बन्ध भने अमेरिका हो बेलायत पछिको संयुक्त राष्ट्रसङ्घको सदस्य दिनु हुँदैन भनेर भारतले रसियासँग लबिङ गर्यो होइन बिपी बाबुलाई हामीले चाहिँ प्रजातन्त्रको जननी भन्छौँ उहाँ आफू पनि संलग्न रहेर चाहिँ नेपालको संयुक्त राष्ट्रसङ्घ सदस्य होइन भनेर भारतीय वल्लभ भाइ पटेलसँग होमा हो मिलाउनु भयो राजा महेन्द्रको चलाखीपूर्ण कारणले गर्दा होइन एसियाबाट चाहिँ प्रबुद्ध बेलायतको हटिसकेपछि अमेरिका उदायमान थियो र अमेरिकाले एसियालाई कब्जा गर्नलाई सजिलो हुन्छ नेपाली सोझा छन् भने चाहिँ उसले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य प्रस्ताव गरेर सदस्य पायो नि भनेपछि हामी कहाँ जानु पऱ्यो भन्दाखेरि हाम्रो प्रजातन्त्र प्रेमी मैले गरे हो नि म पनि प्रजातन्त्र विश्वास गर्छु नि त मेरो गुरुले गरेको हो नि त मातृका कोइरालाले होइन
त्यो कुरा बिर्सिनु भएन नि जति चिनको पोस्टहरूमा 19 पोस्ट भारतीय सेना ल्याउने र नेपाली सेना पुनर्गठन गर्ने नाममा भारतीय सेना वेलकम गरियो 2023 सालमा म कृतिनिधि विष्टको क्याबिनेटले हटाउने काम गर्यो र अझै पनि तपाईँको पेन्सन क्याम्पको नाममा भारतीयहरूले आफ्नो अड्डा छोडेको छैन भनेपछि हामीले प्रजातन्त्र ल्यायौँ कि अन्तर्राष्ट्रिय रोग ल्यायौँ प्रजातन्त्र भनेको विदेशीको भारी बोक्नुलाई मात्रै प्रजातन्त्र भनिन्न मौलिकता पनि हुन्छ होला नि आन्तरिक प्रजातन्त्र पनि हुन्छ होला नि सब हुन्छ नि हिजो हाम्रो बाबुबाजे 16 शताब्दीमा 18 शताब्दीमा चाहिँ आफ्नो मुलुकलाई चाहिँ स्वाभिमान राखेर होइन पछाडमा भारी बोकेर पनि त मुलुकको लागि लड्यो भने कुर्बानी त गरायो नि यो कुर्बानी बिर्स्यौँ हामीले 21 शताब्दीमा ठिक छ अबको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्ने कदम के हुनसक्छ उहाँले के गर्नुहुन्छ अब यहाँ सडक आन्दोलन गर्नुभयो अब अहिले चाहिँ उहाँको पार्टीबाट छुटिएका केही माधव नेपाल प्रचण्ड आधार छ सङ्कटकाल जे पनि हुन्छ भने यहाँ लोग्ने मान्छेलाई आइमी पनि बनाउन सकिन्छ आइमीलाई लोग्ने मान्छे पनि बनाउन सकिन्छ यहाँ के चाहिँ हुँदैन भने दुईचोटि गोरु ब्याएर दुध खायो होइन तपाईँले दुई क्षेत्र निर्वाचन हार्नुभयो माधव नेपाल प्रधानमन्त्री हुनुभयो सर्वोच्चको अदालतको प्रधान न्यायाधीश पनि छोड्नु भएन मन्त्री पछि उपाध्यक्ष खिल्लाजी हुनुभयो अब वामदेव प्रधानमन्त्री भएपछि तेस्रो गोरु ब्याउँदैछ भन्दैछु मैले अब वामदेव प्रधानमन्त्री भएपछि तेस्रो गोरु ब्याउँछ अनि खाऊ दुध बाल्टीमा दोहोऱ्यो खोजेँ प्रधानमन्त्री बन्नको लागि धेरै नै अवरोध झेल्नुपर्छ नि त कसरी अवरोध झेल्नुपर्छ प्रचण्डले उहाँले साथ दिनुहुन्छ माधव नेपालले साथ दिनुहुन्छ कसलाई वामदेवलाई राष्ट्रपतिले जस्तै गरी शेरबहादुरलाई अक्षस भनेर हटाएर दरबारले पालेको भतुवा लोकेन्द्र बहादुर र सूर्यबहादुरलाई जसरी महाराज ज्ञानेन्द्रले प्रधानमन्त्री बनायो नि विद्या भण्डारले त्यही गर्नुहुन्छ वामदेवलाई अब म उहाँले घोषणा गरे पैसाको निर्वाचन त हुनेवाला छैन भनेपछि निर्वाचन गर्न नसकेकाले मन्त्री परिषद विघटन गरिबसिया छौँ भनेर महामहिम राष्ट्रपतिजीले बोलिबसिन्छ कुरो बुझ्नु भएन त्यसपछि वामदेवजी चाहिँ नियुक्ति गरिबसिया छौँ उहाँलाई हामीले आदेश दिएका छौँ कि 6 महिनाभित्र ताजा जनआदेश ल्याउनु कुरा बुझ्नुहोस् न कहाँ हुनुहुन्छ ठिक छ अन्तिम भागमा छौँ अब अहिलेको परिस्थितिलाई निहालेर संक्षिप्तमा विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ म दुनियाँलाई के भन्छु भने अब निषेधको राजनीतिबाट नेपाली जनताले बुझिसके नेपाली कङ्ग्रेसका नेताले के गरे नेपाल कम्युनिस्ट पार्टीका नेताले के गरे अरूलाई के गरे दरबारले पालेका केही राप्रपा भन्ने भतुवाहरूले के गरे यी कुराहरू सबै बुझेर अब देशले निकास निस्किनुपर्छ म चाहिँ के भन्छु भने 21 शताब्दीको अब चाहिँ हामीले राजा शैलीको प्रजातन्त्रको विकल्प छैन यदि यो गरिन्न भने नरहन्छ बाँस नबच्छ बाँसुरी होइन यो अन्तर्राष्ट्रिय क्रियास्थल बन्छ त्यो भएको कारणले अनिर्वाचित राष्ट्र अध्यक्षको रूपमा राख्नुपर्छ राष्ट्र संस्थालाई रिफेस दिउँ यो निषेधले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई भित्राउने काम मात्रै भयो त्यो भएको कारणले आन्तरिक शक्ति मिल्नुपर्छ नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी होइन क्षेत्रीय पार्टी लगायत सबै मिलेर देश बचाउनुको अब विकल्प छैन यो विकास भन्दा नि मुलुकलाई निकास चाहियो अब विकास त्यस्तै हो मैले भने तपाईँ रहनुभयो भने तपाईँले दारी दिने काटे नि हुन्छ मजाले पाले पनि हुन्छ क्या अब यो घरै नरहने कुरो बुझ्नु भएन आमालाई बेसिया बनाएर मासु र भात खानु राम्रो होइन मुलुकलाई धोका दिनु पनि राम्रो होइन हस् समय विचारको लागि धन्यवाद यहाँसम्म आउनुभयो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो सबैको सद्बुद्धि फैलियोस् र फर्कियोस् र सबैले यो मुलुक रहनुपर्छ भन्ने मान्यतामा जानुपर्छ भन्दै बिदा हुन्छु जय गुरु गोरख